सरकारले संसदमा पेश भएको अध्यादेश यही फागुन 22 गतिभित्र निर्णयार्थ प्रस्तुत गर्ने, त्यसअघि जसपा र लोकसपालाई फकाउने प्रयासमा एमाले र कांग्रेसको कसरत जारी। रिङ्कू मृत्यु प्रकरणमा पीडितलाई न्याय दिलाउने माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। तराई मधेसका विवेक, अपमान र अत्याचारका विरुद्ध आवाज उठाउन नै जागरण अभियान सञ्चालन गरेको जानकारी। रिङ्कू सदा हत्याको छानबिन गरी दोषीमाथि कारबाहीका लागि सरकारसँग राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले गरे माग। पीडितलाई न्याय दिलाउन चासो नदेखाई पार्टीले कडा आन्दोलन गर्ने चेतावनी। राष्ट्र र राष्ट्रियताका निम्ति स्वाभिमानी नेपाली एकजुट हुनुपर्ने भूमि जागरण अभियान नेपालका संयोजक तथा पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलको भनाई। देश राजनीतिक र आर्थिक रूपमा सङ्कटोन्मुख अवस्था रहेकाले यसको समाधानका लागि सबै एकजुट हुनुपर्ने सुझाव। नेपाललाई लागू पदार्थ मुक्त देशको रूपमा स्थापित गर्न सबै एकजुट भएर काम गर्नुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। 6 महिनामा लागू औषध मुक्त पालिका घोषणा गर्ने गरी अभियान चलाउन सबैमा आग्रह। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशलाई कुनै पनि हालतमा समर्थन गर्न नसकिने जसपा नेपालकी नेत्री रेखा यादवको भनाई। सरकारले फिर्ता नलिएसम्म विरोध गर्ने चेतावनी। भएका कमी कमजोरी पहिचान गरी सुधार गरेर देश विकास गर्न सरकार अग्रसर रहेको उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। अहिलेको सरकार देशमा शान्ति, सुशासन र विकास निर्माण गर्नका लागि बनेको जिकिर। हुलाकी मार्ग केन्द्रित अभियानले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग पुग्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विश्वास। भन्छन्, मेरो भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्रीसँग छलफल गरी सहयोग सुरु गरेपछि योजना अघि बढेको हो। सरकारले सदनमा प्रस्तुत गरेका अध्यादेश पारित हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको भनाई। संसद छलेर अध्यादेश ल्याइएको भनेर चर्चा गर्नु आवश्यक नरहेको टिप्पणी। नेपाललाई कुनै मुलुक विरुद्ध प्रयोग हुन दिन नहुने नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई। आफूहरू चीन र भारत दुवै छिमेकीसँग समान सम्बन्ध राख्ने कुरामा स्पष्ट रहेको बताउँदै नेपाललाई कुनै मुलुक विरुद्ध प्रयोग हुन दिन नहुने तर्क। मुलुकको अस्थिरतामा रम्न चाहनेले सरकारको आयुबारे हल्ला चलाउने गरेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। आगामी निर्वाचनसम्मै कांग्रेससँग सत्ता सहकार्य जारी रहने दाबी। युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। देश र जनताका लागि थुप्रै गर्न बाँकी छ भन्ने अठोट सहित राष्ट्र निर्माणको महाअभियानमा जुट्न सबैमा अपिल। नेपाल स्काउट रेड क्रस लगायतका संस्थामा राजनीतिकरण हुँदा राम्रोसँग काम गर्न नसकेको नेपाली कांग्रेसका सांसद विमलेन्द्र नीतिको स्वीकारोक्ति। सामाजिक संस्थाहरूलाई राजनैतिक रूपमा नियन्त्रणमा राख्ने प्रवृत्तिले मूल ध्येय नै विचलित हुन पुगेको टिप्पणी। नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र मधेस केन्द्रित दल कसैले पनि मुलुकको अवस्था बदल्न नसक्ने नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको भनाई। एमालेको नेतृत्वमा मात्रै मुलुकका तमाम समस्याको समाधान सम्भव हुने दाबी। जनता समाजवादी पार्टी जसपा नेपालले बोलायो केन्द्रीय समितिको बैठक। यही फागुन 18, 19 र 20 गते बिहान 11 बजे बस्ने बैठकमा वर्तमान राजनीतिक परिस्थिति र पार्टीको संगठनात्मक कार्ययोजना लगायतका एजेन्डामा छलफल हुने। महोत्तरीको बर्दिवासका 5वटा अस्पताल बन्द गर्न मुख्यमन्त्री सतीश कुमार सिंहको निर्देशन। नवीकरण नगरेका 22वटा अस्पताललाई कागजात पूरा गर्न 2 महिनाको समय। परिवार, समाज र राष्ट्रप्रतिको जिम्मेवारी बोध भएका कर्मठ, अनुशासित र इमान्दार नागरिक तयार गर्न विद्यालयको शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्ने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। शिक्षा देश विकासको महत्त्वपूर्ण आधार स्तम्भ भएको उल्लेख। लुम्बिनी प्रदेशका मुख्यमन्त्री श्रीनारायण आचार्यद्वारा प्रेस स्वतन्त्रताको नाममा सामाजिक सञ्जालमा फैलिरहेको प्रवृत्तिप्रति गम्भीर चिन्ता व्यक्त। पत्रकारिता र आम सञ्चार माध्यमको सशक्तिकरणका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको जिकिर। जापान नेपालको हितैषी मित्र र दिगो विकासको सहयात्री भएको उपराष्ट्रपति रामसाहेब प्रसाद यादवको भनाई। बाध्यात्मक वैदेशिक रोजगारी अन्त्य गर्ने सरकारको नीति रहेको उल्लेख। सरकारले आन्तरिक रोजगारी दशक घोषणा गर्न लागेको जानकारी। चीन भ्रमणमा रहेका कांग्रेस नेताहरूले दोहोर्याए चीनको सुरक्षा चासो र एक चीन नीतिमा प्रतिबद्धता। चीनले कला, संस्कृति, सम्पदा र पुरातात्विक महत्त्वका वस्तुको संरक्षणमा गरेको काम नेपालका लागि उपयोगी हुने विश्वास व्यक्त।
यातायात सम्बन्धी सबै खाली समस्या समाधान गर्न प्रदेश सरकार तयार रहेको बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङको भनाई। यातायात सम्बन्धी नियम कानुन संशोधन गरी समस्या समाधान गर्न प्रदेश सरकार तयार रहेको स्पष्टीकरण। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ कार्य समिति चयनका लागि आगामी चैत्र 23 गते निर्वाचन हुने। निर्वाचनका लागि 11,772 जनाको प्रारम्भिक नामावली समेत सार्वजनिक। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान मुबारक महिना आजदेखि सुरु हुँदै 1 महिनासम्म चल्ने यो पर्वमा मुसलमानहरू दिनमा निराहार व्रत बस्ने। शरीरलाई चोखो राखेर मात्रै रोज बस्नुपर्ने मान्यता। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पसको सोभियु सभापतिको उम्मेद्वार सङ्गम कुमार लामा तामाङलाई टुङ्गो लगायो। लागु औषधको प्रयोग र कारोबार नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार आवश्यक रहेको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गलको आग्रह। लागु औषध विरुद्धको महाअभियान नेपाल प्रहरी, स्थानीय सरकार र सरकारको मात्रै नभई सम्पूर्ण नागरिकको भएको तर्क। लागु औषध नियन्त्रण र रोकथाम कुनै एकमात्र निकायबाट सम्भव नरहेको प्रहरी महानिर्देशक वसन्त बहादुर कुँवरको भनाई। सामूहिक दायित्वको विषयलाई सबै मिलेर नियन्त्रण गर्न जरुरी रहेको जिकिर। काठमाडौँमा सार्वजनिक ठाउँमा फोहोर फाल्नेलाई 5 देखि 15,000 रुपियाँसम्म जरिवाना। व्यवस्था गरी सार्वजनिक स्थानमा फोहोर फालेको भेटे कारबाही हुने चेतावनी। रौतहटको माधवनारायण नगरपालिकाको वडा अध्यक्ष राम देनी मुखियाको निधन। रूपन्देहीमा एक युवकको हत्या, गोली लागेको प्रहरीको आशंका। धनुषामा 20 वर्षीय महिला अञ्जली यादवको शव घरकै पूजाकोठामा गाडेको अवस्थामा फेला। श्रीमान र 10 महिनी छोरी अज्ञात, प्रहरी अनुसन्धान गर्दै। प्रतिकूल मौसमले हिमाली जिल्लामा रोकिएको पाटेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप अभियान आज आइतबारदेखि सञ्चालन हुने। मनाङ, मुस्ताङ र हुम्लामा आज, डोल्पामा फागुन 22 गतेदेखि खोप लगाइने कार्यतालिका। गोर्खाको सामदो इलाकामा पर्ने पदमार्गमा 3 फिटसम्म हिउँ। यात्रा गर्दा सावधानी अपनाउन सशस्त्र प्रहरी बलको आग्रह। सिन्धुलीको BP राजमार्ग अन्तर्गत सुनकोशी गाउँपालिका मूलकोटमा भएको सवारी दुर्घटनामा 8 जना घाइते। घाइते सबैको धुलिखेल अस्पतालमा उपचार हुँदै। दिनेश राउतको निर्देशन रहेको चलचित्र महाभोजको छायाङ्कन सकियो। समाजमा हुने विश्वासघात र भ्रष्टाचार विरुद्धको कथामा आधारित चलचित्रमा कलाकार खगेन्द्र लामिछाने र अञ्जना बराइलीको मुख्य अभिनय। सुशील श्रेष्ठको प्रतीक्षित फिल्म आउटल दफा 2/19 को ट्रेलर सार्वजनिक। यही फागुन 29 गतेदेखि प्रदर्शन तयारीमा रहेको चलचित्रमा शिक्षा सङ्ग्रौला, नरेश पौड्याल, सुमन भण्डारी लगायतको अभिनय। प्रीति राई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित। गाइड गर्न सही मार्ग निर्देशक पाएकोले नै आफू यो स्थानमा आइपुगेको भन्दै गरिन् खुसी व्यक्त। AFC एसियन कप क्वालिफायर्स 2072 अन्तर्गत तेस्रो चरणको छनौटको खेलहरू यही मार्च 25 देखि सुरु हुँदै नेपालले पहिलो खेल मलेसियामा गएर खेल्ने। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई अमेरिकाले गरेको व्यवहारबाट युरोप असन्तुष्ट। ट्रम्प र जेलेन्स्की बीच वार्तापछि विश्वभरबाट प्रतिक्रिया आउन सुरु। र इजरायल हमास युद्धविरामको पहिलो चरण शनिबारदेखि सकियो। स्थायी युद्धविराम सुरक्षित गर्ने अर्को चरणको युद्धविरामको सङ्केत अझै अनिश्चित।